नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। आइतबार 24औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस देशभर विभिन्न कार्यक्रम आयोजना गरी मनाइयो। विक्रम सम्वत 1990 माघ 2 गते दिउँसो 2 बजेर 24 मिनेटमा भूकम्प गएको सम्झनामा हरेक वर्ष माघ 2 गते मनाउने गरिन्छ भूकम्प दिवस। यसपटक भूकम्पीय सचेतना सुरक्षित संरचना नाराका साथ यो दिवस मनाइयो। भूकम्पले नभई कमजोर संरचनाले मानवीय लगायतका क्षति गर्ने भएकाले भूकम्प प्रतिरोधी संरचना बनाउन नागरिकहरूलाई चेतना जगाउन यो नारा तय। विक्रमसम्म 2055 सालदेखि माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाउन सुरु। राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुक प्राकृतिक प्रकोपबाट उच्च जोखिममा रहेको बताउँदै विकासलाई सरकारी मापदण्ड पालना गर्दै योजनाबद्ध रूपले अगाडि बढाउनु पर्ने जिकिर। कार्यक्रममा बोल्दै गृहमन्त्री बालकृष्ण खाँडद्वारा भूकम्पले क्षति पुगेका संरचनाहरूको पुनर्निर्माणका कामहरू लगभग सबै सम्पन्न भएको दावी। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेद्वारा बतास अर्गनाइजेसनबाट सञ्चालित पशुपति धर्मशालाको निरीक्षण। धर्मशाला भाडामा लिएर महँगो होटेल चलाएको भन्दै बतास समूहको आलोचना भएपछि मन्त्री आलेद्वारा आइतबार पशुपति धर्मशाला पुगेर निरीक्षण। धर्मशालाको भवन र विभिन्न संरचनाहरूको अनुगमनपछि धर्मशाला 7 स्टार होटेल जस्तो भएको मन्त्री आलेको भनाइ। धर्मशालाका कतिपय कोठाहरू निजीलाई दिइएको र कतिपय कामहरू पशुपति क्षेत्र विकास कोषसँग अनुमति नलिकनै गरिएको पाइएको मन्त्री आलेको भनाइ। पशुपति धर्मशालाका विषयमा सत्य तथ्य बुझ्न आफै धर्मशाला आएको भन्दै सत्य तथ्य बुझेपछि आवश्यक निर्णय लिइने मन्त्री आलेद्वारा जानकारी। छानबिनको क्रममा दोषी देखिएका सबैलाई कारबाही गर्ने मन्त्री आलेको प्रतिबद्धता। सोमबार छानबिन समितिले प्रतिवेदन सार्वजनिक गर्ने पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष समेत रहनुभएका छानबिन समितिका संयोजक नारायण सुवेदीद्वारा जानकारी। बतास समूहले पशुपति क्षेत्र विकास कोषसँग मिलेमतोमा 19 रोपनी जग्गा र त्यसमा फैलिएको 34 करोड लागतको 88 कोठे धर्मशाला होटेल भाडामा लिएको। वर्षको 1 करोड 5,41,000 भाडा लिने गरी 15 वर्षका लागि 2076 वैशाख 30 मा बतास समूहसँग गरिएको थियो सम्झौता। भारत सरकारको सहयोगमा बनेको नेपाल भारत मैत्री धर्मशालामा अहिले बतास समूहले होटेल आनन्द चलाइरहेको छ, जहाँ बस्नेले एउटा कोठा भाडा दैनिक 5,500 देखि 11,000 रुपैयाँसम्म तिर्नुपर्ने। राष्ट्रिय सभाको माघ 3 गते सोमबार दिउँसो 1 बजे तय भएको बैठकको मिति पुनः स्थगित। संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमद्वारा आइतबार एक विज्ञप्ति जारी गर्नुहुँदै विशेष कारणले पूर्व निर्धारित दिन र समयमा राष्ट्रिय सभाको बैठक बस्न नसकिएको जानकारी। यसअघि पौष 27 गते बस्ने भनिएको बैठक स्थगित भएपछि माघ 3 गतेका लागि तय। राष्ट्रिय सभा बैठकको अर्को मिति भने तोकिएन। गृहमन्त्री बालकृष्ण खाँडद्वारा कोरोनाको तेस्रो लहरबाट आम नागरिकलाई जोगाउन सरकारले सक्दो प्रयास गरिरहेको जानकारी। 24औं भूकम्प सुरक्षा दिवस 2078 को अवसरमा आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा कोरोनाको तेस्रो लहरबाट आम नागरिकलाई जोगाउन सरकार लागिरहेको गृहमन्त्री खाँडको जिकिर। कोरोनाबाट बचाउन सरकार सहित विभिन्न निकायहरूले संक्रमणको रोकथाम र व्यवस्थापन गरिरहेको मन्त्री खाँडको दावी। भौतिक पूर्वाधार निर्माणको प्रोटोकललाई अवलम्बन गरेर निर्माण प्रक्रियामा अघि बढ्न सके मात्रै विगतमा भएका ठूला नोक्सानीलाई कम गर्न सकिने मन्त्री खाँडको भनाइ। संघीय सरकार र स्थानीय सरकार बीच समन्वय हुन नसक्दा भूकम्पले क्षति बनाएको केही भौतिक संरचना अझै बन्न नसकेको काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यको भनाइ। महानगरले आफूसँग पर्याप्त बजेट भएको र संरचना बनाउँछु भन्दा पनि सरकारले स्वामित्व हस्तान्तरण गर्न आनाकानी गरिरहेको मेयर साक्यको गुनासो। टेको लगाएर राखिएका भवनहरू वर्षा हुँदा समेत भत्किने खतरा रहेको भन्दै भवन बनाउने अनुमति दिन सरकारसँग मेयर साक्यको आग्रह। विभिन्न आगजनीका घटनाबाट हुने मानवीय र भौतिक क्षतिलाई कम गर्न महानगरपालिकाले काठमाडौँका विभिन्न स्थानमा दमकल सेन्टर सञ्चालन गरिरहेको र यसलाई अझै प्रभावकारी बनाउन स्थानीय सरकारसँग नेपाल सरकारले समन्वयकारी भूमिका खेल्नुपर्ने मेयर साक्यको भनाइ। अफगानिस्तानी जनताका लागि सहायता सामग्री बोकेर नेपाली टोली अफगानिस्तान प्रस्थान।
आइतबार परराष्ट्र मन्त्रालयकी सहसचिव शिवा लम्सालको नेतृत्वमा अफगानिस्तानी जनतालाई आवश्यक औषधि, घरायसी सामग्री र लत्ता कपडा बोकेर नेपाली टोली अफगानिस्तान प्रस्थान। अफगानिस्तानमा गत अगस्तमा तालिबानले आफ्नो हातमा सत्ता लिएपछि त्यहाँ आर्थिक तथा मानवीय सङ्कट उत्पन्न। अफगानिस्तानमा हाल खाद्यान्नको अभाव हुनुका साथै लाखौं बालबालिकालाई कुपोषण। संयुक्त राष्ट्रसङ्घले नेपाल सरकारले अफगानिस्तानमा सहायता सामग्री पठाउन अनुरोध गरेसँगै नेपालमा नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघ लगायतका निजी क्षेत्रको अग्रसरतामा सहायता सामग्री पठाइयो। टोलीमा सरकारी अधिकारी, निजी क्षेत्रका प्रतिनिधिका साथै पत्रकारहरू समेतको सहभागिता। संयुक्त राष्ट्रसङ्घले दिएको सूची अनुसार औषधि, घरायसी सामग्री र लत्ता कपडाहरू लिएर नेपाली टोली जाँदै गरेको परराष्ट्र मन्त्री खड्काद्वारा जानकारी। विश्वका जुनसुकै कुनामा रहेका जनतालाई अप्ठ्यारो पर्दा नेपालले मानवीय सहयोग पुर्याउने सामर्थ्य राख्ने परराष्ट्र मन्त्री खड्काको भनाई। अफगानिस्तानी जनतालाई सहयोग गरेसँगै नेपालको छवि र प्रतिष्ठा अन्तर्राष्ट्रिय जगतमा बढ्ने मन्त्री खड्काको विश्वास। नेपाली टोली हिमालय एयरलाइन्सको जहाजबाट प्रस्थान। सहायता सामग्री काबुल स्थित संयुक्त राष्ट्रसङ्घको प्रतिनिधिलाई हस्तान्तरण गरेसँगै टोली आइतबार स्वदेश फर्कने कार्यक्रम। सरकारद्वारा प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन दोस्रो संशोधन निर्देशिका 2078 स्वीकृत। आइतबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीद्वारा सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन दोस्रो संशोधन निर्देशिका 2078 स्वीकृत गर्ने निर्णय गरेको जानकारी। नेपाल सरकार प्रदेश र स्थानीय तहबीच प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँड स्वीकृति दिने, मेवा, चाङ्गे र केराबारी न्यू मर्स्याङ्दी 132 केबी प्रसारण लाइन आयोजनाको क्षतिपूर्ति निर्धारण गर्न समिति गठन गर्ने निर्णय पनि गरिएको मन्त्री कार्कीको भनाई। त्यस्तै सरकारद्वारा चोभार, सुक्खा, बन्दरगाह, भन्सार कार्यालयको संगठन संरचना र दरबन्दी स्वीकृत गर्ने, राष्ट्रिय पशु स्वास्थ्य नीति 2078 स्वीकृत गर्ने, राष्ट्रिय पशु प्रजनन नीति 2078 स्वीकृत गर्ने समेत निर्णय। यसैबीच सरकारद्वारा नयाँ भेरिएन्ट ओमिक्रोन सहितको कोभिड-19 महामारीको तेस्रो लहर रोकथाम तथा नियन्त्रण सम्बन्धी आदेश 2078 जारी, जसअनुसार सबै प्रकारका आम सभा, जुलुस, सभा, भेला वा धेरै मानिस भेला हुने क्रियाकलाप आगामी माघ मसान्तसम्म सञ्चालन गर्न नपाइने। त्यस्तै गोष्ठी, सेमिनार, समीक्षा बैठक जस्ता क्रियाकलाप सञ्चालन गर्दा भर्चुअल माध्यमबाट मात्रै गर्नुपर्ने। लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपाली भूमि रहेको तथ्यमा सरकार स्पष्ट रहेको प्रवक्ता कार्कीको स्पष्टोक्ति। दुई देशबीचको सीमा समस्यालाई ऐतिहासिक सन्धि, सम्झौता, तथ्य तथा नक्सा र प्रमाणको आधारमा कूटनीतिक माध्यमबाट समाधान गर्न सरकार प्रतिबद्ध रहेको पनि प्रवक्ता कार्कीको भनाई। प्रधानाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दायर सर्वोच्च अदालतद्वारा दरपीट। अधिवक्ता माधवकुमार बस्नेतले प्रधान न्यायाधीश जबरा र सर्वोच्च अदालतलाई समेत विपक्षी बनाई पेश गरिएको रिट निवेदन सर्वोच्च अदालतका रजिस्ट्रार नारायण प्रसाद पन्थीद्वारा आइतबार दरपीट। निवेदकले रिट निवेदनमा लिएको जिकिर अदालतको क्षेत्राधिकारभित्र नपर्ने भएकाले दरपीट गरिएको रजिस्ट्रार पन्थीद्वारा जानकारी। प्रधान न्यायाधीश विरुद्ध लागेका आरोप अत्यन्तै गम्भीर प्रकृतिका भएको भन्दै ती आरोपमाथि छानबिन गरी आवश्यक कारबाही गर्नका लागि संविधानद्वारा तोकिएको प्रक्रिया तत्काल प्रारम्भ गर्नु भनी सभामुख र प्रतिनिधि सभाको नाममा अधिवक्ता बस्नेतद्वारा परमादेश माग। प्रधान न्यायाधीश जबराले मन्त्री परिषदमा भाग खोजेको र संविधानले दिएको न्यायिक जिम्मेवारी पूरा गर्न असफल रहेको भन्दै प्रधान न्यायाधीश जबरा विरुद्ध नेपाल बार एसोसिएसन कार्तिक पहिलो सातादेखि नै आन्दोलनमा। पछिल्लो 24 घण्टामा नेपालमा 4534 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। आइतबार 12,562 जनाको पीसीआर परीक्षण गर्दा 4,534 जनामा संक्रमण पुष्टि। त्यस्तै 2,569 जनाको एन्टिजेन परीक्षण गर्दा 427 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयद्वारा जानकारी। आइतबार पीसीआर र एन्टिजेन गरेर 15,131 जनाको परीक्षण गर्दा 4,961 जनामा संक्रमण पुष्टि। मन्त्रालयका अनुसार 24 घण्टामा 3 जना संक्रमितको मृत्यु भएको छ भने 435 जना डिस्चार्ज। देशभर अहिले सक्रिय संक्रमित संख्या 25,680।
वैदेशिक रोजगार विभाग अन्तर्गतको वैदेशिक रोजगार कार्यालय काठमाडौँद्वारा आइतबारदेखि अनलाइन प्रणालीबाट पुनः श्रम स्वीकृति जारी गर्न सुरु। 2077 पौषबाट भौतिक उपस्थिति र अनलाइन दुवै माध्यमबाट पुनः श्रम स्वीकृतिको काम हुँदै आएकोमा आजबाट अनलाइनबाट मात्रै पुनः श्रम स्वीकृति जारी हुने। श्रम स्वीकृतिलाई फेसलेस, पेपरलेस र क्यासलेस बनाई छिटो, छरितो र पारदर्शी रूपमा गुनासो रहित सेवा प्रवाह गर्न अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृतिको काम गर्न लागि कार्यालयद्वारा जानकारी। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई बिना झन्झट आधुनिक प्रविधिको प्रयोग गरी सहज र सरल तरिकाबाट सेवा प्रदान गर्न निर्देशन गरेसँगै पुनः श्रम स्वीकृतिको काम अनलाइन प्रणालीबाट मात्रै गर्न लागि वैदेशिक रोजगार कार्यालयका प्रमुख रमेश अर्यालद्वारा जानकारी। श्रम स्वीकृतिको कागजात जाँच गर्दा कुनै कारणले आवेदन अस्वीकृत भएमा सोको कारण सहितको सूचना आवेदकको मोबाइल नम्बर र आवेदन गर्दाको युजर अकाउन्टमा जाने हुँदा आफ्नो व्यक्तिगत मोबाइल नम्बर र इमेल ठेगाना अनिवार्य रूपमा भर्नुपर्ने। अनलाइनमा कागजात जाँच गर्न समय लाग्ने भएकाले कम्तीमा 3 दिन अगाडि अनलाइन फारम भर्न र श्रम स्वीकृति लिइसकेपछि मात्रै हवाई टिकटको प्रबन्ध गर्न कार्यालयको आग्रह। नारायणहिटीको श्री सदनका 2 कोठामा रहेका पूर्व राजा वीरेन्द्र शाहको दस्तावेज सूचीकरण सुरु। दस्तावेज सूचीकरणमा संग्रहालयका एक कर्मचारीको पनि सहभागिता। गत आर्थिक वर्षदेखि सूचीकरण सुरु। अहिलेसम्म जन्मोत्सव, गद्दी आरोहण, पदक तथा विभूषणका 1275 दस्तावेज भेटिएको अभिलेख अधिकृत रन्चु हाडाद्वारा जानकारी। श्री सदन लामो समय पूर्व राजा वीरेन्द्रको निजी निवास, उपचार, बिन्तीपत्र, भ्रमण उत्सव प्रतिवेदन र राजदूतावास सम्बन्धी 2268 दस्तावेज सूचीकरण। राजनीतिक गतिविधि, स्वर्गारोहण, गुठी जग्गा सम्बन्धी भरपाई, रसिद लगायत दस्तावेज 1303 वटा फेला। कर्मचारीको दरबन्दी, राजीनामा, नियुक्ति, व्यक्तिगत विवरण र बैंक स्टेटमेन्टका 1887 दस्तावेज सूचीकृत। 2 कोठाका दस्तावेज अभिलेखीकरण गर्ने क्रममा नेपाली भाषाका 656 र अंग्रेजी भाषाका 865 पुस्तक प्राप्त। पुस्तक र दस्तावेजलाई 4 भागमा विभाजन गरी सूचीकरण गर्ने काम जारी रहेको संग्रहालयद्वारा जानकारी। अभिलेखीकरण सकिएपछि नारायणहिटीमै सुरक्षित राखिने वा अभिलेखालयमा ल्याएर संरक्षण गरिने भन्ने विषयमा छलफल भइरहेको अभिलेख अधिकृत हाडाद्वारा जानकारी। नेपालको आर्थिक अवस्था पछिल्लो 5 महिना यता अझै बिग्रदै गएको तथ्याङ्क सार्वजनिक। गत बिहीबार नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको वित्तीय विवरणले मुलुकको अर्थतन्त्र बिग्रदै गएको तथ्य सार्वजनिक। राष्ट्र बैंकको सार्वजनिक तथ्याङ्क अनुसार अर्थतन्त्रका बाह्य क्षेत्रहरू बिग्रदै गएको तथ्य। मुलुकको अर्थतन्त्रका सबैजसो सूचक ऋणात्मक स्थितिमा। मुलुक भित्रिने र बाहिरिने विदेशी मुद्राको अवस्था देखाउने शोधनान्तर हालसम्मकै उच्च घाटामा। विदेशी मुद्रा सञ्चित 2.25 खर्ब रुपैयाँले कमी, मूल्य वृद्धि 5 वर्ष यताकै उच्च बिन्दुमा, रेमिट्यान्स लगातार घट्दै। चालु आर्थिक वर्षको 4 महिनाको अवधिमा 150 अर्ब शोधनान्तर घाटा रहेकोमा पछिल्लो 1 महिनाको अन्तरमा मात्रै 45 अर्ब रुपैयाँले शोधनान्तर घाटा। 5 महिनाको अवधिमा 45 अर्बले शोधनान्तर घाटा बढेर शोधनान्तर स्थिति 195 अर्ब घाटामा गएको तथ्याङ्क। चालु आर्थिक वर्षमा लगातार रूपमा शोधनान्तर घाटामा। राष्ट्र बैंकका अनुसार अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 1 खर्ब 6 अर्ब 48 करोडले बचतमा रहेको। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 89 करोड 65 लाखले बचतमा रहेको शोधनान्तर स्थिति समीक्षा अवधिमा 1 अर्ब 64 करोडले घाटामा। चालु आर्थिक वर्षको 5 महिनाको अवधिमा चालु खाता 3 खर्ब 69 करोडले घाटामा। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 23 अर्बले घाटामा रहेको थियो भने अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 19 करोड 66 लाखले घाटामा रहेको चालु खाता चालु आर्थिक वर्षको 5 महिनामा 2 अर्ब 52 करोड रुपैयाँले घाटामा। हेटीका राष्ट्रपति जबनल मोर्जको हत्यामा मुख्य अभियुक्तलाई जमाइकाको सरकारद्वारा पक्राउ। हेटीकै पूर्व सिनेटर जोहान जोएल जोसेफलाई शुक्रबार पक्राउ गरिएको जमाइकाका सुरक्षा फौजका प्रवक्ता डेनिस ब्रुक्सद्वारा जानकारी।
गत 7 जुलाईमा राजधानी पोर्टो प्रिन्सेसस्थित राष्ट्रपति भवनमा 81 प्रवेश गरेका बन्दुकधारीहरूको समूहद्वारा राष्ट्रपति मोइसको गोली हानी हत्या। घटना लगत्तै जोसेफले हत्याकाण्डको योजना बनाएको र आवश्यक हात हतियार आपूर्ति गरेको राष्ट्रिय प्रहरी प्रमुख लियाने चार्ल्सको भनाई। दि मियामी हेराल्डका अनुसार हेटीको प्रहरी अनुसन्धानमा तयार पारिएको 124 पृष्ठ लामो प्रतिवेदनमा राष्ट्रपतिको हत्या गर्ने षड्यन्त्रमा जोसेफको सक्रिय सहभागिता रहेको उल्लेख। हत्याकाण्डमा आंशिक संलग्नता रहेको अभियोगमा यसै महिनाको सुरुमा कोलम्बियाका पूर्व सैनिक अधिकारी मारियो एन्टोनियो पालासियो पक्राउ। शहीद स्मारक डिभिजन लीग अन्तर्गत आइतबार तय भएको नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीचको खेल स्थगित। च्यासल युथ क्लबका 19 खेलाडीलाई कोरोना संक्रमण भएपछि आइतबारका लागि तय भएको खेल स्थगित गरिएको अखिल नेपाल फुटबल संघ इन्फाद्वारा जानकारी। च्यासलले आफ्नो 19 खेलाडीलाई कोरोना संक्रमण देखिएपछि पुलिस विरुद्ध खेल स्थगित गर्न इन्फासँग प्रस्ताव गरेको र त्यसपछि इन्फाले कमिटीद्वारा मेडिकल कमिटीसँग सल्लाह लिएर खेल स्थगित गर्ने निर्णय। अब उक्त खेलको नयाँ मिति तोकिने इन्फाद्वारा जानकारी। लीग अन्तर्गत 9औं चरणको अन्तिम खेल जाउलाखेल युथ क्लब र एनआरटी बीच भने सोमबार पूर्व निर्धारित तालिका अनुसार नै खेल हुने इन्फाको भनाई। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।